कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। आज 380 नयाँ संक्रमित थपिए, राजधानीमा मात्रै 92 जना, उपत्यकामा सक्रिय संक्रमितै 948 जना। महामारीमा समेत सरकारमा गम्भीरताको अभाव, बिरामीको चाप, अस्पतालको क्षमता बाहिर, स्वास्थ्य सामग्री र औषधि खरिदमा अस्वाभाविक ढिलाइ। गौतम बुद्धबारे भारतीय विदेश मन्त्रीको अभिव्यक्तिप्रति नेपालको आपत्ति, ऐतिहासिक तथ्यले प्रमाणित गरिसकेकाले कुनै विवाद नरहेको परराष्ट्र मन्त्रालयको भनाई, भारतीय विदेश मन्त्रालयले सच्यायो जयशंकरको अभिव्यक्ति। न्युजिल्यान्ड कोरोना मुक्त भएको 100 दिन पूरा, जनजीवन सामान्य, महामारीको केन्द्र बन्दै गरेको भारतमा भने एकै दिन थपिए 64,000 संक्रमित। र 13औं सागका कराते खेलाडीको भत्ता गायब, राष्ट्रिय खेलकुद परिषद भने अनभिज्ञ। काठमाडौँ उपत्यका कोरोना भाइरस संक्रमणको मुख्य केन्द्र बनेको छ। 2 दिन यता उपत्यकामा सबैभन्दा बढी संक्रमित थपिएका छन्। देशभर पछिल्लो 24 घण्टामा 8,515 नमुना परीक्षण गर्दा 380 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 92 जना उपत्यकाका हुन्। राजधानी उपत्यकामा अहिलेसम्म 1134 जना संक्रमित भइसकेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्र 90 जनामा संक्रमण पुष्टि भएको छ। भक्तपुर र ललितपुरमा 1-1 जना थपिएका छन्। लकडाउन हटेपछि काठमाडौँ बाहिरका जिल्लाबाट बढेको आगमनले उपत्यकामा संक्रमणको मुख्य केन्द्र बनेको हो। उपत्यकामा अहिलेसम्म 948 जना सक्रिय संक्रमित छन्। त्यसमध्ये काठमाडौँमा मात्र 790 जना बिरामी रहेका छन्। जनस्वास्थ्यका मापदण्डमा मास्क प्रयोग गर्नेको संख्या जम्मा 72% मात्र भेटिएको छ र यसले चाहिँ अझै पनि 28% मान्छेले मास्क प्रयोग गरिरहेका छैनन् भन्ने रिपोर्ट प्राप्त भयो र जसले मास्क प्रयोग गर्नुभएको थियो त्यसलाई 100 मान्दा 72%ले मात्र ठिकसँग प्रयोग गरेको भन्ने बुझियो। र म फेरि पनि भन्न चाहन्छु, कोभिड-19 को कुनै पनि उपचार छैन, यसको भ्याक्सिन पनि पत्ता लागेको छैन र अहिले गर्ने हामीले गरेका उपचारहरू भनेका सपोर्ट मात्रै हुन्, लक्षण अनुसारको उपचार मात्रै हो। उपत्यकापछि धेरै संक्रमण भएको पर्सा हो। त्यहाँ आज 73 जना संक्रमित थपिएका छन्। तीमध्ये करिब आधा वीरगञ्जका हुन्। यस्तै जिल्ला प्रहरी कार्यालय पर्साका 9 जना सुरक्षाकर्मीमा भाइरस देखिएको छ। पछिल्लो 24 घण्टामा धनुषामा 37, मोरङमा 28, बाँकेमा 21 र कपिलवस्तुमा 17 जना बिरामी बढेका छन्। बाँकेमा मन्त्रालयले भने बाहेक 48 जना बिरामी थपिएका छन्। तीमध्ये 30 जना प्रहरी हुन्। देशभर संक्रमितको संख्या 22,972 पुगेको छ। तीमध्ये 16,393 जना निको भएका छन्। यस्तै भाइरस संक्रमितमध्ये मृत्यु हुनेको संख्या 76 पुगेको छ। बाँके कोहलपुर 2 की एक संक्रमित महिलाको आज दिउँसो नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 उपचार केन्द्रमा गैराती एक बिरामीको मृत्यु भएको छ। उनको परिवारका 4 सदस्यमा पनि भाइरस देखिएको छ। यस्तै पर्सामा शुक्रबार राति मृत्यु भएकी युवतीमा संक्रमण पुष्टि भएको छ। वीरगञ्ज छपकैयाकी ती युवतीलाई श्वास प्रश्वासमा समस्या देखिएर लगिएकामा 7वटा अस्पतालले उपचार गर्न अस्वीकार गरेका थिए। कोरोना कहरका कारण राजधानी बाहिर बाँके, रौतहट, नुवाकोट, सप्तरी र धनुषामा निषेधाज्ञा जारी छ। सिराहा र झापामा बढी प्रभावित क्षेत्रमा लकडाउन गरिएको छ। भेरी अस्पतालको प्रयोगशालामा 350 नमुना परीक्षण गर्दा नेपालगञ्जमा 30 प्रहरी सहित 48 जनामा भाइरस देखिएको छ। 4 दिनमा बाँकेमा 145 जना संक्रमित थपिएका छन्। समुदायमा संक्रमण फैलिएपछि जिल्लाभर निषेधाज्ञा लगाइएको छ। नेपालगञ्जको मुख्य बजार पूर्ण रूपमा सिल गरी सेना समेत परिचालन गरिएको छ। यता मकवानपुरको हेटौडाका विभिन्न प्रहरी चौकीमा कार्यरत 5 जना प्रहरीमा संक्रमण पुष्टि भएको छ। मकवानपुरका संक्रमितको संख्या 77 पुगेको छ। प्रदेश 1 मा भने संक्रमितको संख्या 1423 पुगेको छ। विराटनगरमा मात्रै भाइरस संक्रमितको संख्या 282 पुगेको छ। आइतबार प्रदेश 1 को जोखिम व्यवस्थापन समितिको बैठकले माडवरी सेवा समाज विराटनगर, रङ्गेलीको जनता क्याम्पस, सुनसरीको जेनरल अस्पताल र बराहा क्षेत्रको कृष्णदास आश्रमलाई आइसोलेसन केन्द्र बनाउने निर्णय गरेको छ। लक्षण नदेखेका संक्रमितलाई त्यहाँ राखिनेछ। यस्तै झापा, मोरङ र सुनसरी प्रत्येक जिल्लामा 1-1वटा निजी होटल र अस्पताललाई आइसोलेसन केन्द्र सञ्चालन गर्न दिइने भएको छ।
राजधानी काठमाडौँ, विराटनगर, वीरगञ्ज, नेपालगञ्ज र कपिलवस्तुमा कोरोनाको कहर काबु बाहिर गइरहेको छ। यो क्रम देशका अरू भूभागमा पनि तीव्र छ। तर अस्पतालको क्षमता नभएका कारण कोरोना संक्रमितलाई उपचार गर्ने ठाउँ र स्वास्थ्य सामग्री छैन, न त परीक्षणको दायरा नै सरकारले दाबी गरे अनुसारको पूर्ण क्षमतामा भइरहेको छ। सरकारको प्राथमिकता केमा छ त? सहकर्मी दीपक आचार्यले तयार पारेको यो सामग्री हेरौँ। नेपालभर कोरोना भाइरसका 6544 सक्रिय संक्रमित छन्। यो दर दिन प्रतिदिन उकालो लागिरहेको छ। अहिले देशमा 1700 आइसियु र 770वटा मात्रै भेन्टिलेटर छन्। कोभिड संक्रमितका लागि अस्पतालको शैय्या र गम्भीर बिरामीको लागि भेन्टिलेटर सहितको आइसियु बढीभन्दा बढी बनाउनु पर्ने अहिलेको आवश्यकता हो। अति आवश्यकीय स्वास्थ्य सामग्री र औषधि भण्डार गरेर राख्नुपर्ने बेला हो यो। तर कतिसम्म सरकारले कोरोनाका गम्भीर बिरामीले प्रयोग गर्ने औषधि आयात गर्ने इजाजतसम्म दिएको छैन। अझ 2 महिना पहिल्यै औषधि लगायत स्वास्थ्य सामग्री ल्याउने बाचा गरेको स्वास्थ्य मन्त्रालयले खरिदमा गम्भीरता देखाएकै छैन। पटक पटक टेन्डर आह्वान गर्ने र स्थगित गरी समय व्यतीत गरिरहेको छ। अवस्था कस्तो छ भने संक्रमितलाई राख्ने स्वास्थ्य संस्था तथा सरकारी आइसोलेसन केन्द्रको अभाव हुँदै गएको छ। तर यसमा सरकारको प्राथमिकता देखिन्न। कोरोना नफैलियोस् भन्नको लागि व्यवस्थापन गर्नुपर्ने पहिलो काम। दोस्रो तपाईको चाहिँ खाद्यान्न व्यवस्थापन गर्नुपर्ने दोस्रो काम। तेस्रो तपाईको चाहिँ प्रवासबाट भित्रिरहेका कामदारहरूलाई तपाईको चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने खालको तेस्रो काम। स्वास्थ्य र शिक्षालाई तपाईको व्यवस्थापन गर्ने चौथो काम। यी 4वटा काम चाहिँ सरकारले गर्नु पर्थ्यो। तर सरकार चाहिँ एकदमै डेभिएट भएर तपाईको चाहिँ धर्म कर्मका कुराहरू उठाउन थाल्यो। यो चाहिँ तपाईको राम्रो लक्षण होइन। पार्टीभित्रको आन्तरिक राजनीतिक विवादको प्रभाव पनि सरकारको कामगराइमा देखिएको छ। पार्टीभित्रको विरोधलाई महामारीसँग जोडेर आफ्नो अभिष्ट पूरा गर्न खोजेको आरोप स्वयं सत्ताधारी दलका नेताले नै लगाइसकेका छन्। समग्रमा परिणाम निकाल्ने गरी काम नगर्ने र विषयान्तर गर्ने परिपाटी अहिलेको अस्तव्यस्तताको मूल कारण भएको आम बुझाइ छ। आन्तरिक राजनीतिक व्यवस्थापन चाहिँ अब सहज ढङ्गबाट भइरहेको छैन। तर के छ भने त्यहाँका जति कुराहरू यसरी बाहिर आइरहेका छन्, खास गरी जिम्मेवार चाहिँ पदमा बसेका, पार्टी मात्रै होइन सरकारमा बसेका सत्तासीनहरूले पनि अब यसलाई चाहिँ जसरी गिजोली राख्नु भएको छ र विषयान्तर गरिराख्नु भएको छ। इभन चाहिँ उच्च नेतृत्वबाट पनि प्रधानमन्त्रीजीले पनि बेमौसमको बाजा बजाइराख्नु भएको छ अहिले होइन। कहिले अब छोरीको कुरा ल्याउनुहुन्छ, राम जन्मभूमिको सन्दर्भ ल्याउनुहुन्छ, कहिले के ल्याउनुहुन्छ होइन। त्यस कारणले चाहिँ त्यो गर्न भएन कि आफ्नो प्रायोरिटी के हो, अर्जेन्सी के हो होइन, इम्पोर्टेन्स केमा दिनुपर्ने हुन्छ। अब कति कुराहरू इम्पोर्टेन्ट हुँदै पनि प्रायोरिटीमा परिरहेको हुँदैनन्, कति प्रायोरिटीमा पर्छन् तर अब त्यति इम्पोर्टेन्ट हुँदैनन् दीर्घकालीन हिसाबले। त्यो छुट्याउन सक्नु पर्यो होइन। विषयान्तर त भएको छ, त्यो असाध्यै तपाईँको चाहिँ यो लज्जाजनक कुरा हो। यस्तो बेलामा कहाँ चाहिँ ध्यान जानुपर्ने, कहाँ गइरहेको छ होइन। काम कुरो एकातिर कुम्लुबुकी छोरीतिर जस्तो भयो अहिले। तीव्र गतिमा फैलिएको संक्रमण नियन्त्रणका लागि सरकारले गरेको अहिलेको तयारीले पुग्ने अवस्था छैन। संक्रमणको नियन्त्रण भन्दा पनि अन्य विषयमा सरकार प्रमुखको प्राथमिकताले सरकारी संयन्त्रलाई प्रभावित पारिरहेको छ। सरकारले जनताको जीवन रक्षा सबैभन्दा ठूलो विषय हो भन्ने आत्मसात गर्दै संक्रमण नियन्त्रणमै दत्तचित्त नहुने हो भने परिस्थिति हाम्रो कल्पनाभन्दा बाहिर जान सक्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। हरेक दिन कोरोना संक्रमितको संख्या थपिरहेको अवस्थामा राजधानीका सरकारी अस्पताल भरिभराउ हुँदै गएका छन्। निजी अस्पतालले बिरामी लिन मानिरहेका छैनन्। स्वास्थ्य मन्त्रालयले समेत अस्पताल भरिएकै कारण लक्षण नदेखिएका संक्रमितलाई घरमै आइसोलेसनमा बस्न भनिरहेको छ। तर सबैलाई घरमा बस्न सुविधा र अरूको स्वास्थ्यकै कारण सम्भव पनि छैन। उपचार नपाउने यस्तो अवस्थाले थप जटिलता निम्त्याउन सक्छ। जबकि राजधानीमै उपचार गर्ने स्रोत साधन सहितको 300 शैय्याको अस्पताल भने प्रयोगविहीन अवस्थामा छ। सिसै सिसाको भव्य महल, तर कुनै चहल पहल छैन। भित्र एक छेउमा एम्बुलेन्स राखिएको छ, जमिनमा झारै झार मात्र छ। तालचा लगाएर छाडिएको यो काठमाडौँको केन्द्र बालाजुमा रहेको जनमैत्री अस्पताल हो। गेट खोल्ने कोही नभएकाले भित्र जान सकिएन। चक्रपथ बालाजु चोकमा झन्डै 15 वर्ष अघि स्थापित यो अस्पताल प्रयोगविहीन भएकै 7 वर्ष भइसक्यो। 4 पटक किनबेच भइसकेको यो अस्पताल अहिले जनमैत्री ट्रस्टको नाममा छ।
र यसमा सत्ताधारी नेकपाका नेताहरू समेतको नाम जोडिएको छ। समाजसेवाका लागि भन्दै ट्रस्टका नाममा पुगेको 300 शैय्या भएको यो अस्पताल कोरोनाको महामारीमा समेत प्रयोगविहीन भएको छ, जबकि स्वास्थ्य मन्त्रालयले नै अस्पतालको अभावमा संक्रमितलाई घरमै बस्न भनिरहेको छ। अहिले काठमाडौँ उपत्यका मात्रै कोरोना संक्रमितको संख्या 1000 को हाराहारीमा पुगिसकेको छ। तर आफ्नै ओडामा संक्रमितको संख्या 50 पुग्दा सुविधा सम्पन्न छेउकै अस्पताल चलाउन नसक्दा ओडा अध्यक्ष समेत दिक्क छन्। हस्पिटल खाली रहने, कोठामा बसेर अरूलाई रोग सार्ने क्रम भइरहेको छ। बालाजी औद्योगिक क्षेत्र पनि यही ठाउँमा पर्ने भएको हुनाले मैदा मिलका 8 जनाले गर्दा आजका मितिसम्म 42 जना कोभिडका बिरामीहरू बालाजी र 16 वडाभरि यत्रतत्र भइसकेका छन्। टेस्ट नहुँदाको अवस्थामा टेस्टमा अझ कति बढी छन्। औद्योगिक क्षेत्र त्रसित बनेको छ। हस्पिटल सँगै औद्योगिक क्षेत्रमा टाँसिएको हस्पिटल छ, तर खाली हस्पिटल बिरामी चाहिँ घर घरमा छटपटाएर बस्नुपर्ने अवस्था आएको छ। एक त यो अस्पताल निजी होइन, त्यसमाथि अस्पतालको नक्सा समेत पास छैन भने अहिलेसम्म कर पनि तिरेको छैन। महानगरपालिका र ओडाले अस्पताल खरिद गर्ने योजना समेत नबनाएका होइनन्, तर सफल भएनन्। यसलाई कर तिर्न आउनुहोस्, कानुनी दायरामा आउनुहोस्, नभए पनि तपाईहरु ट्रस्ट भइसकेपछि जनता र राज्यलाई अप्ठ्यारो परेको बेलामा तपाईहरु हस्पिटल खोलिदिनुहोस् र जो बिरामीहरू छटपटाएर बसेका छन् तिनीहरूलाई त्यो बेडमा ल्याएर कोभिड हस्पिटलको रूपमा परिणत गरौँ भनेर हाम्रो स्थानीय सरकार लागिरहेको छ। दुर्भाग्यपूर्ण के भने कोरोनाको उपचार नै नपाउने अवस्थातर्फ उन्मुख छ काठमाडौँ जस्तो जनघनत्व बढी भएको स्थानमा दैनिक कोरोना संक्रमितको संख्या बढिरहेको छ। एकातिर ती संक्रमितले सजिलै उपचार नपाउने अवस्था सिर्जना हुँदै गएको छ भने अर्कोतर्फ यस्ता भौतिक संरचनाले सम्पन्न भएका अस्पतालहरू प्रयोगविहीन अवस्थामा देखिएका छन्। यसलाई समयमा सदुपयोग गरेर संक्रमितको उपचारमा प्रयोग गर्न नसके आगामी दिन थप भयावह हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा रमेश धमला, काठमाडौँ। भदौ 1 गतेदेखि हवाई उडान, लामो दूरीका सवारी साधन र विद्यार्थी भर्ना गर्न दिने निर्णयबाट सरकार पछि हटेको छ। महामारी समुदाय स्तरमै फैलिएपछि कोभिड-19 विपद व्यवस्थापन केन्द्र सीसीएमसीले ती क्षेत्र भदौ 15 देखि मात्र सञ्चालन गर्ने निर्णय गरेको हो। सीसीएमसीको आज साँझ सिंहदरबारमा बसेको बैठकले आन्तरिक तथा बाह्य हवाई सेवा, लामो दूरीका सवारी साधन, शिक्षण संस्था, खेल क्षेत्र भदौ 15 सम्म बन्द गर्ने निर्णय गरेको पर्यटन मन्त्री योगेश भट्टराईले जानकारी दिए। मन्त्री परिषदको साउन 5 गते बसेको बैठकले लकडाउन हटाउनुका साथै भदौ 1 गतेदेखि नियमित हवाई उडान गर्ने निर्णय गरेको थियो। सो निर्णयका कारण हवाई सेवा प्रदायक कम्पनीले टिकट बुकिङ खुलाएका थिए। सरकारले गौतम बुद्धको जन्मस्थानलाई लिएर भारतीय विदेश मन्त्रीको विवादास्पद अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। गौतम बुद्ध नेपालमै जन्मेका हुन् भन्ने कुरा र बहस विवादको विषय नभएको सरकारले स्पष्ट पारेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले हिजो एक भर्चुअल सम्मेलनमा गौतम बुद्धलाई महान भारतीय भनी विवादास्पद अभिव्यक्ति दिएका थिए। परराष्ट्र मन्त्रालयले आज त्यसको जवाफ दिँदै बुद्धको ऐतिहासिक र पुरातात्विक प्रमाणका विषयमा कुनै विवाद नभएको स्पष्ट पारेको छ। परराष्ट्रले विज्ञप्ति मार्फत सन् 2014 मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नै नेपाल भ्रमणका क्रममा संसदलाई सम्बोधन गर्दै नेपाल विश्वमा शान्तिका दूत गौतम बुद्धको देश भनी भएको बताएको स्मरण समेत गराएको छ। सिङ्गो विश्व समुदाय नै यसबारे जानकार रहेको र बुद्धको जन्मथलो लुम्बिनी युनेस्को सम्पदा सूचीमा सूचीकृत रहेकाले यो विवादको विषय नै नभएको परराष्ट्रको भनाइरहेको छ। यसैबीच भारतले गौतम बुद्ध नेपालमा जन्मिएकोमा कुनै शङ्का नभएको भन्दै सफाई दिएको छ। विदेश मन्त्री जयशंकरको अभिव्यक्ति साझा बौद्ध सम्पदासँग लक्षित भएको, तर बुद्ध नेपालको लुम्बिनीमा जन्मेकोमा कुनै शङ्का नभएको विदेश मन्त्रालयको भनाइरहेको छ। जयशंकरको अभिव्यक्ति बारेको जिज्ञासामा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले समयक्रममा नेपालबाट बौद्ध धर्म क्रमशः फैलिएको पनि प्रश्न पारेका छन्। नेपाली भूमि भारतीय अतिक्रमण गरेको विषयले उत्पन्न सीमा विवाद समाधानमा दुई पक्षबीचको संवादहीनताको अवस्था छ। तर पौराणिक र धार्मिक महत्त्वका व्यक्तिहरूको जन्मस्थलबारे दावी गर्दै दुई देशको राजनीतिक नेतृत्व वाक युद्धको शैलीमा उत्रिएको छ। अयोध्यापुरीबारे प्रधानमन्त्री केपी शर्मा ओलीले दावी दोहोर्याएकै दिन शनिबार भारतीय विदेश मन्त्री एस जयशंकरले त भगवान बुद्धको जन्म भारतमा भएको भ्रम छाड्न भ्याए। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार माडी नगरपालिकाका प्रमुख सहितको टोलीलाई बालुवाटार बोलाएर खास अयोध्यापुरी चितवनमै रहेको दावी दोहोर्याउँदै भगवान रामको भव्य मन्दिर बनाउन निर्देशन दिए।
यसअघि असार 29 गते उनले रामको जन्मस्थल नेपाल भएको र भारतले सांस्कृतिक मिच्याइ गरेको आरोप लगाएका थिए। हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले पनि ठानिरहेका छौँ हामीले सीता भारतका राजकुमार रामलाई सीता दियौँ। भारतका होइन अयोध्याकालाई दिएका छौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ। त्यसमा तीव्र प्रतिक्रिया आएपछि असार 30 गते परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भनाइको आशय राजनीतिक प्रेरित नभएको र कसैको भावनामा ठेस पुग्न नदिने भन्दै विज्ञप्ति नै निकालेर प्रष्टीकरण दिनु परेको थियो। तर प्रधानमन्त्री रोकिएनन्। बरु आफ्नो भनाइ स्थापित गर्नका लागि प्रधानमन्त्रीले चितवनको अयोध्यापुरीमा बृहत धार्मिक मेला र राम सीता र लक्ष्मणको विशाल मूर्ति स्थापना गर्न निर्देशन दिए। ठीक त्यही बेला भारतीय विदेश मन्त्री एस जयशंकरले दिल्लीमा भारतीय उद्योगी व्यवसायीलाई सम्बोधन गर्दै गौतम बुद्ध भारतीय रहेको दाबी गरे। Who are the two greatest Indians ever that you can remember? I would say one is Gautam Buddha and the other is Mahatma Gandhi. Not just greatest Indians that you and I as Indians remember, but greatest Indians that the world remembers. नेपालमा एकाथरीले विदेश मन्त्री जयशंकरको जिकिरलाई प्रधानमन्त्री ओलीको राम र अयोध्या बारेको दाबीबाट चिडिएर दिएको प्रतिक्रियाका रूपमा बुझेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री रामशरण महतले ओली र जयशंकरको अभिव्यक्तिलाई भ्रमपूर्ण र मजाकको अभिव्यक्तिका रूपमा अर्थ्याएका छन्। गौतम बुद्धका विषयमा भारतीय विदेश मन्त्रीको भनाइको परराष्ट्र मन्त्रालयले खण्डन पनि गरिसकेको छ। भारतसँग महाकाली पारी लिम्पियाधुरासम्मको भूभागबाट भारतीय पक्षलाई फिर्ता गराउने लगायतका थुप्रै विवादित विषय थाँती छन्। यस्तोमा उत्तेजना भन्दा कूटनीतिक माध्यमबाटै विवादित मुद्दा टुङ्गोमा पुर्याउन केन्द्रित हुनु नै उपयुक्त हुन्छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। शक्ति सङ्घर्षले पार्टी फुटको नजिक पुगेको भन्दै सत्तारूढ दल नेकपाकै सांसदहरूले विभाजन रोक्न अपिल गरेका छन्। दुई अध्यक्षको पदीय भागबण्डाको किचलोमा आफूहरूको टाउको गनिएको भन्दै उनीहरूले नेतृत्वको चर्को आलोचना समेत गरेका छन्। अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालले शक्ति सङ्घर्ष चुरिएका बेला नेकपाका 61 सांसदले पार्टीलाई फुटबाट बचाउन आग्रह गरेका हुन्। सिंहदरबारमा आज पत्रकार सम्मेलन गरी उनीहरूले आन्तरिक विवादमा नलाग्न र एकताको महाधिवेशनमा जुट्न र कोभिड रोकथाममा ध्यान दिन सुझाव दिए। पार्टीका आगामी नीति, कार्यक्रम, सिद्धान्त, लक्ष्य, उद्देश्य, संगठनात्मक संरचना सम्बन्धी बहस भन्दा अन्य विषयहरूमा केन्द्रित भई शीर्ष नेतृत्व तहमा देखा परेको अन्तर्विरोध कुनै पनि अर्थमा ग्राह्य र उपयुक्त नभएकोले हामी कार्यकर्ताहरूको तहबाट साथ र सहयोग हुन सक्दैन। सत्ताको झगडा, पदको झगडा वास्तवमा देख्दाखेरि त्यति सुहाउँदिलो विषय बनिरहेको छैन। यहाँ कुनै सैद्धान्तिक लडाइँ छैन, न यहाँ कुनै वैचारिक र कुनै त्यस्तो किसिमको एउटा दार्शनिक लडाइँ पनि होइन। यो कतिपय सांसदले नेतृत्वमा कमजोरी देखिएकाले पुस्ता हस्तान्तरण गर्न सुझाव दिए। आफ्नो झगडामा सांसदहरूको टाउको नगन्न पनि उनीहरूले नेतृत्वलाई चेतावनी दिएका छन्। कसैले पनि हामीलाई यो किता र उकितामा राखेर गणना गर्ने, अब गल्ती गर्नु पर्दैन, गल्ती नगर्दा हुन्छ, हाम्रो कारणले पार्टी विभाजन गर्न उहाँहरूलाई बल पुग्छ भने त्यो बल नपुर्याउनको निम्ति प्रतिबद्धता व्यक्त गरे। नेकपा विभाजन भयो भने नेकपा मात्रै, यसका कार्यकर्ता र नेताले मात्रै दुःख पाउने होइन, संविधानले दुःख पाउँछ। संविधान अलपत्र हुन्छ, व्यवस्था अलपत्र हुन्छ। त्यसकारणले हजारौं शहीदहरूको रगत बगाएर प्राप्त भएको यो लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्ने गहन अभिभारा नेकपा सामु छ। छलफलमा ओली, दाहाल र नेपाल तीनै पक्ष समर्थित सांसद सहभागी थिए। असार 23 गतेको स्थायी समिति बैठक एकल निर्णयबाट प्रधानमन्त्री ओलीले स्थगित गरेपछि अर्का अध्यक्ष दाहालले बालुवाटारमै सञ्चालन गरेका थिए। त्यसैता नेकपाभित्रको विवाद चुलिएको छ।
पश्चिम तराईदेखि हिमाली क्षेत्रसम्म औलो रोगको संक्रमण बढ्दै गएको छ। कोरोना भाइरसको महामारी फैलिएको भारतमा ठूला शहरबाट फर्किएका नेपालीले औलो रोग पनि भित्राएपछि पश्चिम तराईदेखि हिमाली क्षेत्रसम्मका बासिन्दा औलो संक्रमणको चपेटामा परेका छन्। कोरोना भाइरस संक्रमणको त्रासले स्वास्थ्यकर्मी समेत औलो प्रभावित क्षेत्रमा जान सकेका छैनन्। बाँकेको दक्षिणी सीमावर्ती बस्ती नरैनापुरमा 4 महिना यता 42 जनामा औलो रोगको संक्रमण देखिएको छ, जबकि अघिल्लो वर्षको सोही अवधिमा त्यहाँ 15 जना बिरामी फेला परेका थिए। यस वर्ष भने कोरोना भाइरसको महामारी फैलिएका भारतका विभिन्न क्षेत्रबाट फर्किएका नेपालीसँगै औलो रोग पनि भित्रिएकाले संक्रमण नियन्त्रण कार्य निकै चुनौतीपूर्ण बनेको चिकित्सकको भनाइ छ। औलोको जोखिम भएर जतिखेर लामखुट्टेको वृद्धि विकास हुने हो, चैतदेखि यो असारसम्मको पिरियड भनेकै कोभिडमा गयो। त्यसले गर्दाखेरि स्वास्थ्यकर्मीहरूले नि टेस्ट गर्न डराउने कारणले गर्दाखेरि पनि टेस्टमा एकदमै घटेर गयो। 14 वर्ष अघि बाँकेमा औलो संक्रमणबाट 36 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेको तथ्याङ्क छ। यो रोगको जोखिम अहिले पनि उत्तिकै रहेको चिकित्सकको भनाइ छ। तराईसँगै उच्च हिमाली क्षेत्रमा पनि औलो रोगको संक्रमण बढ्दै गएको छ। समुद्री सतहदेखि करिब 2200 मिटर माथि रहेको हुम्लाको सर्केगाड, ताजकोट, अदानचुली, चाङखेली सहित त्यहाँका 4वटा गाउँपालिकामा संक्रमण देखिएको छ। गएको वर्ष कर्णालीमा 238 जना औलो संक्रमित फेला परेका थिए। तीमध्ये समुद्री सतहबाट 1600 मिटर उचाइमा रहेको मुगुको खत्याड गाउँपालिकाका मात्रै 173 जना हुन्। स्वास्थ्यकर्मीले यस वर्ष त्यहाँ दोब्बर संक्रमित हुन सक्ने अनुमान गरेका छन्, तर कोरोना भाइरस संक्रमणको त्रासले स्वास्थ्यकर्मी त्यहाँ जान सकेका छैनन्। औलो रोगको 98% संक्रमण भारतबाट आउनेहरूबाट हुने गरेको स्वास्थ्यकर्मीले गरेको विभिन्न अध्ययनले देखाएको छ। चैतदेखि असारसम्म 4 महिनामा भारतबाट करिब 3 लाख नेपाली जमुना नाका हुँदै भित्रिए। उनीहरूमध्ये अधिकांश कर्णाली प्रदेशका भएकाले त्यहाँ औलो रोग पनि महामारीका रूपमा फैलिन सक्ने विज्ञको भनाइ छ। करिब 98% जति औलो भारत लगायतका देशबाट आउने, भारतबाट आउने हो र यसपटक धेरै जनसमुदायहरू, माइग्रेन्ट पपुलेसन जो चाहिँ मौसमी कामदारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कोभिड-19 पछि नेपाल फर्किनु भएको छ र उहाँहरूले नै धेरै औलो लगायतका यो संक्रामक रोगहरू लिएर आउने हो र उहाँहरूले यो लिएर आउँदाखेरि यहाँ जनसमुदायमा फैलाउन सक्ने सम्भावना चाहिँ धेरै भएको हुनाले, अगाडिको हाम्रो स्थिति पनि त्यस्तै भएको हुनाले यतिखेर चाहिँ जोखिम चाहिँ बढी छ। स्वास्थ्य मन्त्रालयको सरुवा रोग नियन्त्रण महाशाखाले 7 वर्ष अघि मुलुकका 25 जिल्लामा गरेको अध्ययन अनुसार 1,36,37,000 मानिस औलोसँगै लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु लगायतका रोगको उच्च जोखिममा छन्। यी रोगको महामारी फैलिन नदिन बेलैमा स्वास्थ्य जाँच र सावधानी अपनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके। तपाईँ हामी धेरैले महामारीका कारण विभिन्न स्वास्थ्य सुरक्षा सावधानी अपनाइरहेका छौँ। मास्क प्रयोग दैनिक जीवनको अनिवार्य पाटो जस्तै भएको छ। यसले जीवन पद्धतिमा के कस्तो प्रभाव पारेको छ त? कुनै समय मास्क भन्ने बित्तिकै कि त धुलो धुवाँबाट बच्न लगाइन्थ्यो, कि त चिकित्सा क्षेत्रमा काम गर्ने व्यक्तिहरूले यसको प्रयोग गर्ने गर्दथे। तर अहिले समय फेरिएको छ। कुनै बेला अपवाद लाग्ने मास्क आज जीवन बचाउने माध्यम बनेको छ। हुन त केही समय यता प्रदूषणका कारण काठमाडौँवासीका लागि मास्क त्यति नौलो थिएन। यहाँको धुलो धुवाँबाट बच्नका निम्ति अधिकांश सर्वसाधारणले मास्कको प्रयोग गरिरहेकै हुन्थे। तर गाउँघर तथा स्वच्छ वातावरण भएको ठाउँमा मास्क लगाउनु अनौठो लाग्थ्यो। अहिले त्यही मास्क नलगाएको मानिस नजिक जान डर लाग्ने भएको छ। किन लाउनु भएको आमा? रोग लाग्छ भनेर। हजुर के रोग लाग्छ थाहा छ? खै म त भन्नै जान्दिनँ के भन्ने हो। मास्क लगायो भने चाहिँ रोग लाग्दैन भनेर लाउनु भएको? हजुर। कहाँ कसले सिकायो यस्तो कुरा? सबैले सिकाएको के। हजुर कुनै के लाग्छ भनेर अनि लगाएको। हजुर मैले त अहिले विश्वभरकै व्यक्तिमा मास्कको प्रयोग बढ्दै आएको छ। कुनै समय मास्क लगाउनुलाई स्वतन्त्रता विरोधीको बिम्बको रूपमा लिने गरिन्थ्यो। अहिले उनीहरू पनि यही मास्कको सहारामा महामारीसँग सङ्घर्ष गरिरहेका छन्।
अझ रोचक कुरा त के छ भने लामो समयसम्म मास्कको विरोध गर्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अहिले मास्कको प्रयोग गर्न बाध्य छन्। यो महामारी कति हो र अझै कति समय यसैको सहारामा जीवनसँगै अघि बढाउने हो यकिन छैन। अब अहिले चाहिँ मास्क भनेको कम्पलसरी जस्तै भएको छ, धेरै जसोले अब कन्टिन्यू नै लाउनु नै हुन्छ। त्यही माथि अब हाम्रो अब सरकारले पनि अनिवार्य जस्तै गराउनु भएको छ, त्यसले गर्दा नि अब धेरै लाउनुहुन्छ। अब कतिलाई चाहिँ अब पहिलेदेखि लाउने बानी नभएकोहरूले बिर्सेर कहिलेकाहीँ त्यतिकै हिँडिरहेको हुन्छन्। पहिले त अब त्यो बाइकतिर हिँडेर मान्छेले लाउँथ्यो भने अहिले अब कम्पलसरी सबैले लाउँछन्। मास्कको प्रयोगले मानिसको सबैभन्दा ठूलो पहिचान अनुहार नै लुकाएर हिँड्नुपर्दा जीवन असहज पक्कै भएको छ। तर त्यही जीवन बचाउन यसको प्रयोग भने अहिलेको लागि अनिवार्य छ। नेपालमा मात्र अहिलेसम्म करिब 23,000 व्यक्ति कोरोना संक्रमित भइसकेका छन्। सुखद कुरा के छ भने जसमध्ये करिब आधा भन्दा बढी व्यक्ति संक्रमण मुक्त पनि भइसकेका छन्। कोरोनाको कुनै उपचार नहुँदा उच्च सावधानीका साथ संक्रमणबाट जोगिनुको विकल्प हामीसँग छैन। सरकारले लकडाउन अन्त्यको घोषणा गरे पनि कोरोना संक्रमणको जोखिम भने उत्तिकै छ। त्यसैले मास्कको सही प्रयोग राम्रो विकल्प बन्न सक्छ र अबको केही समय हामीले यसलाई नै आफ्नो जीवन पद्धति बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा श्री पाण्डे, काठमाडौँ। बिरामीलाई स्वास्थ्य संस्था मार्फत सरकारले नै बाँड्दै आएको औषधि गुणस्तरहीन रहेको अनुसन्धानबाट खुलेको छ। सरकारी अनुसन्धानले नै अति आवश्यक सूचीमा राखेर निशुल्क बाँड्ने गरिएको औषधि गुणस्तरहीन भएको देखाएको हो। कमिसनको लोभमा स्तरहीन औषधि किनेर बिरामीको स्वास्थ्यमाथि गम्भीर खेलवाड हुँदा पनि न त नियमन छ न त दोषीमाथि कारबाही नै भएको छ। सरकारले गत आर्थिक वर्षमा स्वास्थ्य संस्था मार्फत 2 अर्ब रुपियाँको औषधि बिरामीलाई निशुल्क बाँड्यो। 70 प्रकारका औषधिलाई अति आवश्यक सूचीमा राखी जिल्ला अस्पताल, स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रबाट बिरामीलाई वितरण गरिएको हो। तर बिरामीले निशुल्क सेवन गरेको औषधि गुणस्तरहीन रहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अनुसन्धानले देखाएको छ। 20 वटा जेनेरिक औषधिका 244 वटा ब्याच मध्ये 37 वटामा गुणस्तर पाइएन। गुणस्तरहीन 37 वटा ब्याच मध्ये 23 वटा केन्द्र सरकारले नै किनेर दिएको हो। यस्तै 14 वटा ब्याच मध्ये स्थानीय तहले खरिद गरेका हुन्। मेट्रोनिडाजोल भन्ने जुन त्यो पनि एन्टिबायोटिक नै हो हैन, एनारोबिकको लागि हेर्छ। त्यस्तै गरी चाहिँ प्यारासिटामोल ज्वरोका लागि, अनि प्यारासिटामोल ट्याब्लेट र ओरल सस्पेन्सन हेऱ्यो, र पोभिडिन आयोडिन जुन एउटा सोल्युसन छ घाउमा लगाउने चाहिँ एन्टिसेप्टिक औषधि। गत 7 वटा औषधि हामीले जेनेरिक हेऱ्यौँ, त्यो ब्याच नम्बर सहितका औषधि 244 वटा डिफ्रेन्ट हामी निकाल्यौँ हेऱ्यौँ। त्यसमा 37 वटा ब्याच चाहिँ उचित गुणस्तरको देखिएन। त्यसमध्ये चाहिँ 23 वटा चाहिँ नेपाल सरकारद्वारा इसेन्सियल मेडिसिन सप्लाई गरेको। विभिन्न 21 जिल्लाका अस्पताल, स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रमा गरिएको अध्ययनले झारापखाला, आउँ र ज्वरोका बिरामी तथा गर्भवतीले खाने औषधिमा गुणस्तर नभेटिएको हो। यस्तै आँखा, कान र घाउमा लगाउने औषधिमा पनि न्यूनतम गुणस्तर पाइएन। कर्मचारीले कमिसनका लागि औषधिको गुणस्तरमा सम्झौता गर्ने गरेको आरोप परिषदको अनुसन्धानबाट पुष्टि भएको छ। एकातिर गुणस्तरहीन औषधि किनेर बिरामीको स्वास्थ्यमाथि खेलवाड गरिएको छ भने अर्कातिर औषधिको भण्डारण गर्दा पनि मापदण्डप्रति व्यवस्था गरिएको छ। टेम्परेचर मेन्टेन गर्नै पर्छ हैन, त्यसको चाहिँ नि रेफ्रिजरेटरहरू यिनीहरू छन् र त्यसमा हामी मेन्टेन गरेर राख्छौँ। त्यही अनुसार पठाउने बेला पनि त्यही अनुसारको मिलाएर पठाउँछौँ। र अरू औषधिहरूको चाहिँ नि जति 24 डिग्री भन्दा मुनतिर हुनुपर्ने हो त्यो चाहिँ नि हामीले मेन्टेन गर्न सकेका छैनौँ। तर अहिलेसम्म कसैलाई पनि नियमन गरी कारबाहीको दायरामा ल्याइएको छैन। नियमनको जिम्मेवारीमा रहेको औषधि व्यवस्था विभाग गुणस्तरहीन औषधि बिरामीलाई दिन नपाइने र त्यस्तो पाए जफत गर्ने बताउने भूमिकामै सीमित छ। त्यस्ता त्यो देखिने बित्तिकै त्यस्ता औषधि तुरुन्तै चाहिँ त्यसलाई प्रयोग गर्न हुँदैन र त्यसलाई चाहिँ तुरुन्तै प्रयोग बन्द गरेर त्यस्ता औषधिहरू जहाँ जहाँ चाहिँ वितरण भएका छौँ त्यो ठाउँबाट चाहिँ त्यसलाई चाहिँ फिर्ता ल्याउने र फिर्ता ल्याएर चाहिँ त्यसलाई चाहिँ नष्ट गर्ने कार्यहरू हुन्छ। अब त्यहाँको स्याम्पल कलेक्सन पोइन्ट कहाँबाट आएको छ त्यो चिजहरू पनि हामी विस्तृत बुझ्छौँ र त्यहाँबाट आएको चाहिँ प्रतिवेदनलाई विस्तृत अध्ययन गरी यसलाई चाहिँ यथाशक्य चाँडो चाहिँ हामीले गर्छौँ।
न्यूनतम गुणस्तर नै नभएका औषधि किनेर बिरामीको स्वास्थ्यमाथि खेलवाड गर्ने को हुन्? छानबिन गरी दोषीमाथि कारबाही गर्न ढिलाइ गरे विकृति त मौलाउने छ नै, बिरामीले अकालमै ज्यान गुमाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। महामारीले लगानी विस्तार रोकिँदा ब्याङ्कमा रकम थुप्रिएको छ। करिब 2 खर्ब अधिक तरलता रहेकाले ब्याङ्कले कर्जाको ब्याज 1 महिनामा 2% घटाएका छन्। ब्याजदर सस्तो भए पनि ब्याङ्कले ऋणी पाएका छैनन्। यो स्थिति कायमै रहे कर्जा र निक्षेप दुवैको ब्याज अझै घट्नेछ। अधिक तरलता बढ्दै गएपछि नेपाल राष्ट्र ब्याङ्कले एक साता अघि 20 अर्ब रुपियाँ रिभर्स रिपो मार्फत बजारबाट खिच्यो। त्यो रकम 7 दिनमा फेरि बजारमै फर्किन्छ। साउन लागे यता राष्ट्र ब्याङ्कले 3 पटक रकम खिचिसकेको छ। त्यसका बावजुद बैङ्कहरूमा अधिक तरलता छ। बैङ्कहरूमा अहिले 1 खर्ब 90 अर्ब रुपियाँ लगानी योग्य रकम छ। त्यो रकम व्यापार व्यवसायमा प्रवाह गर्न कर्जाको ब्याज दर पछिल्लो 1 महिनामा 2% घटाइएको छ। तर बैङ्कमा कर्जाको माग नै छैन। लकडाउन हटाइए पनि महामारी बढ्दो क्रममा रहेकाले उद्योगी व्यवसायले लगानी विस्तार गर्न नचाहँदा रकम बैङ्कमा थुप्रिएको हो। कृषि बाहेक अन्य क्षेत्रबाट कर्जा मागै हुन छाडेको छ। बैङ्कहरूको कर्जा पुँजी निक्षेप अनुपात 72% मा झरिसकेको छ। कोभिड-19 को जुन प्रभाव छ त्यसले गर्दाखेरि राम्रो ढङ्गले आर्थिक गतिविधिहरू छन् त्यो चलायमान हुन सकेको छैन। त्यसले गर्दा स्वाभाविक रूपले हाम्रो लगानीहरू हुन नसकेको कारणले गर्दाखेरि हाम्रो डिपोजिटहरू चाहिँ बढ्ने क्रमहरू, तर लगानीमा कर्जाहरू जान नसक्ने कारणले गर्दाखेरि यो ढङ्गले लगानी योग्य रकमहरू अहिले ब्याङ्कसँग चाहिँ प्रशस्त रहेको स्थिति छ। अथवा अर्को भाषा भन्दाखेरि हाम्रो जुन सिडी रेसियो छ त्यो कम्फर्टेबल स्थिति छ र तरलताको चाहिँ एउटा प्रचुर मात्रामा त्यो खालको स्थितिहरू रहेको स्थितिहरू छन्। राष्ट्रिय वाणिज्य बैङ्कले कर्जाको ब्याज दर अधिकतम 9.32% मा झारेको छ। असार मसान्तमा 9% रहेको घर कर्जा अहिले 7.25% मा उपलब्ध छ। त्यस्तै घरेलु कर्जा 8.5% ब्याज दरमा पाइन्छ। नेपाल बैङ्कले सेयर खरिदका लागि प्रदान गर्ने मार्जिन कर्जाको ब्याज दर 12% बाट 9.99% मा झारेको छ। सारा व्यवसायका लागि प्रदान गरिने कर्जाको ब्याज दर पनि 11% बाट 8.99% मा झारिएको छ। सबैजसो बैङ्कले औसतमा 2% का दरले ब्याज दर घटाएको अवस्थामा समेत एकातिर लगानीकर्ताले कर्जा लिन चाहेका छैनन् भने अर्कातिर सरकारले आन्तरिक ऋण उठाउने विकल्पमा ध्यान दिएको छैन। अहिले बैंकिङ प्रणालीमा 190 अर्ब अधिक तरलता रहेको छ र गत हप्ता नेपाल राष्ट्र बैंकले 20 अर्ब रिभर्स रिपो मार्फत बजारबाट प्रशोचन पनि गरेको छ। यसरी रिभर्स रिपो गरिएको रकम समेत हेर्ने हो भने बैंकिङ प्रणालीमा अहिले 210 अर्ब अधिक तरलता रहेको देखिन्छ। पछिल्लो समय यो कर्जाको माग त्यति बढ्न नसकेको कारणले पनि अधिक तरलता रहेको भन्ने बुझिन्छ। ब्याज दर सस्तो भएको बेला आन्तरिक ऋण उठाएर विकास निर्माणका कामलाई तीव्रता दिन सकिने भए पनि सरकार त्यसमा चुकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिलसेनाका साथ सुदिल पोखरेल, काठमाडौँ। साताको पहिलो दिन आज शेयर बजार मापन गर्ने नेप्से परिसूचक 11 अङ्कले बढेको छ। यस्तै 97 करोड 78 लाख रुपैयाँको कारोबार भएको छ। बजार खुलेको आधा घण्टासम्म ओह्रालो लागेको परिसूचक त्यसपछि बढेको थियो। होटल बाहेकका समूहले परिसूचक बढाएका हुन्। जीवन बीमा समूहको परिसूचक 129, निर्जीवन बीमा समूहको परिसूचक 103, लघुवित्तको 14 र वाणिज्य ब्याङ्क समूहको परिसूचक 8 अङ्कले बढेको छ। होटल समूहको परिसूचक भने 27 अङ्कले घटेको छ। परिसूचक 1392.68 अङ्क कायम हुँदा 97 करोड 87 लाख 95,000 रुपैयाँको सेयर किनबेच भएको छ। 30,200 कारोबारबाट 32 लाख 12,000 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, व्यापारीले मनलाग्दी चिनीको भाव बढाउनुको कारण के होला? ए, माग धान्न नसक्नु, बी, नियामकसँग मिलेमतो र सी, उपभोक्तालाई सचेत नहुनु। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, माग धान्न नसक्नुमा 10%, बी, नियामकसँग मिलेमतोमा 64% र सी, उपभोक्तालाई सचेत नहुनुमा 26% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत सरकारी स्वास्थ्य संस्थाले निशुल्क बाँडेको औषधि नै स्तरहीन हुनुलाई के भन्नुहुन्छ? ए. जनस्वास्थ्यमाथि खेलवाड, बी. कमिसनको खेल र सी. नियमन नगर्दाको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अबदेखि बिजुलीको मिटर जाँच गर्न घर घरमा मिटर रिडर आउने छैनन्, किनकि नेपाल विद्युत प्राधिकरणले ग्राहकको घरमा जानै नपर्ने गरी स्मार्ट मिटर जडान सुरु गरेको छ। यो मिटर जोडेपछि बिजुली चोरी र चुहावट सजिलै पत्ता लाग्नेछ भने उपभोक्ताले पनि बिलमा बढी पैसा उठेको गुनासो गर्नुपर्ने छैन। बिजुलीको मिटर जाँच गर्न प्राधिकरणका कर्मचारीको प्रतीक्षामा हुनुहुन्छ कि बिल धेरै आएकाले गुनासो गर्न जाने तर्खरमा हुनुहुन्छ? जे भए पनि धन्दा नमान्नुहोस्। बिजुलीका ग्राहकको यो समस्या अब समाधान हुनेछ। अब मिटर जाँच गर्न तपाईँका घरमा मिटर रिडर आउने छैनन्। प्राधिकरणले ग्राहकले प्रयोग गरेको बिजुलीको बिल डिजिटल सिस्टमबाटै देखिने गरी स्मार्ट मिटर जडान गर्दैछ। यो कार्यको परीक्षण काठमाडौँको बुढा नीलकण्ठबाट भइसकेको छ। पहिलो चरणमा काठमाडौँका 1 लाख ग्राहकको घरमा र त्यसपछि बाहिरका पुराना हटाएर स्मार्ट मिटर जोड्ने प्राधिकरणको योजना छ। स्मार्ट मिटर चाहिँ यो काठमाडौँबाट सुरु गरेका छौँ। पहिलो फेज हामी सुरु भइसकेको छ। अब दोस्रो फेजमा काठमाडौँको सबै काठमाडौँ लगायत ललितपुर, भक्तपुरका उपत्यकाका सबै जिल्लाहरूमा हामी सम्पन्न गर्छौँ। त्यसको टेन्डर प्रोसेसहरू अगाडि बढिसकेको छ। त्यसपछि देशैभरि चाहिँ स्मार्ट मिटरले प्रतिस्थापन गर्ने। स्मार्ट मिटरले प्रत्येक ग्राहकको सबै तथ्याङ्क कार्यालयबाट डिजिटल प्रविधिमा अपडेट गर्नेछ। यो प्रणालीबाट ग्राहक र प्राधिकरण दुवैलाई फाइदा पुग्नेछ। चुआउटमा पनि धेरै कन्ट्रोल हुन्छ। हाम्रो चाहिँ खर्च पनि कटौती हुन्छ, म्यान पावर धेरै चाहिँदैन र ग्राहकलाई पनि यसले चाहिँ सुविधा हुन्छ, किनभने प्रिपेड फङ्सनहरू त्यहाँको चाहिँ पोस्टपेड फङ्सनहरू पनि हुने भयो र विभिन्न टाइममा आफ्नो क्यापासिटी अनुसारको चाहिँ लोड चाहिँ सेट गरिन्छ र त्यही अनुसार चाहिँ बढी घटी भयो भने त्यही अनुसार चाहिँ फङ्सन गर्छ। विद्युत प्राधिकरणका ग्राहक मुलुकभर 50 लाख छन्। स्मार्ट मिटर जडान गरेपछि प्रशस्त विद्युत भएका बेला ग्राहकलाई महसुल शुल्क छुट दिने र समयमै बिल नतिर्नेको लाइन काट्ने प्राधिकरणको योजना छ। यस्तो मिटर जडान गर्दा 2500 रुपैयाँसम्म खर्च हुन्छ, तर त्यो रकम ग्राहकबाट लिने कि प्राधिकरणले नै बिहोर्ने भन्ने टुङ्गो लाग्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। अब जनताको आवाज। हामीले खोटाङमा सोधेका छौँ, लकडाउन र बाढी पहिरोका बावजुद पनि दैनिक उपभोग्य सामान खरिदमा कतिको सहज पाउनु भएको छ? एउटा सामानका लागि हामी सयौं पसलहरूमा खोज्दै हिँड्नुपर्ने बाध्यता छ। सामान किन्नु हामी धेरै दुःख पाएको छौँ र त्यसो भएर पुलिसहरूले पनि हामीलाई हप्काउनुहुन्छ। धेरैवटा पसलहरू घुम्न पर्ने, एउटा सामान लिनका लागि धेरैवटा पसल घुम्दाखेरि हामी फेरि फर्कनु पर्ने टाढासम्म भएकोले हामीलाई चाहिँ अलिक ठुलो समस्या छ। रिटेल बजारमा सामानको एकदमै सर्टेज भइरहेको छ, किनभने हामीले एउटा सानो सामान किन्नको लागि पनि धेरैवटा पसल धाउनु परेको छ। थोरै मूल्यका सामानहरू पनि धेरै बढी मूल्यमै बेचिरहेको पनि त्यो खालको पनि अवस्था देखिरहेको छ। खोजेको उपभोग्य सामानहरू पनि गएको पसलमा नपाइकन अब धेरैवटा पसलहरू जानुपर्ने, त्यो पनि एकदम धेरै महँगी भइरहेको अवस्था छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 13औं दक्षिण एसियाली खेलकुद साग सकिएकै 9 महिना पुरा भइसकेको छ, तर त्यो प्रतियोगितामा सहभागी करातेका अधिकांश खेलाडीले प्रशिक्षण बापतको सबै भत्ता अहिलेसम्म पाएका छैनन्, जबकि त्यो रकम निकासा भएर हिसाब किताब नै फर्चट भइसकेको छ। खेलाडीले पाउनुपर्ने लाखौं रुपियाँ प्रशिक्षकले हिनामिना गर्दा पनि राखेप भने अनभिज्ञ जस्तै छ। गत मङ्सिरमा भएको 13औं सागमा सहभागी अरू सबै खेलाडीले प्रशिक्षण भत्ता उति बेलै पाएका थिए।
तर करातेका अधिकांश खेलाडीले भने भत्ता बापतको सबै रकम अहिलेसम्म पाएका छैनन्। मुख्य प्रशिक्षक मदन उप्रेती र सहायक प्रशिक्षक दीपक श्रेष्ठले राष्ट्रिय खेलकुद परिषदबाट भत्ता निकासा भए पनि खेलाडीलाई नदिई पैसा आफैले हिनामिना गरेका हुन्। 70 जना खेलाडीको प्रतिदिन 1300 का दरले 2 हप्ताको करिब 15 लाख रुपैयाँ खेलाडीलाई नदिई अपचलन गरेका हुन्। एसकेएफसी साबिन खेल्नेलाई के कस्तो गरेर हामीले थाहा भएन। त्यसमा पनि अब 15-20 जना खेलाडी छ। टिम फाइट, टिम काटा, इन्डिभिजुअल फाइट, इन्डिभिजुअल काटा गर्दाखेरि अनि त्योभन्दा पछाडि आउँदाखेरि अब 70 देखि 85 जना भनौँ न, उनीहरूले चाहिँ पुरा भत्ता चाहिँ पाएको छैन। हामी निस्किसकेपछि भत्ता अब हामीले भत्ता माग्दाखेरि अब भत्ता पनि अब ढिलै पायो कि हामीले चाहिँ हाम्रो भत्ताको लागि फोन गर्दा अलि त्यो पनि नरमाइलो झ्याउलाग्दो हो हैन। अब उहाँले चाहिँ अब के सोच्नु भयो के नसोच्नु भयो त्यो थाहा भएन। पछि दिल्याउनु भयो, ल्याएपछि नपुग्ने पछि दियो। राखेपले उहिले निकासा दिएकोले त्यो रकमको हिसाब किताब भइसकेको छ। खेलाडीले प्रशिक्षणमा रहँदा आफूले पाउनुपर्ने बाँकी भत्ताका लागि बारम्बार आग्रह गर्दा पनि प्रशिक्षक द्वय उप्रेती र श्रेष्ठले विभिन्न बहाना बनाएर टार्ने गरेको खेलाडीको आरोप छ। कतिसम्म भने खेलाडीलाई पछि पैसा आउने भन्दै उबेलै रकम लिएको हस्ताक्षर समेत गराइएको छ। त्यति मात्र होइन, साग सुरु हुनु अघि खेलाडीलाई मलेसियामा प्रशिक्षणका लागि पठाउँदा आवश्यक खेल सामग्री किन्नकै लागि पैसा दिए पनि खेलाडीले सबै सामग्री पाएका थिएनन्। मलेसियामा क्लोज क्याम्पको लागि गएको थियो। मलेसियाबाट हाम्रो फर्किने बित्तिकै नै हाम्रो साउथ एसियन गेम थियो बङ्गलादेश, त्यसको लागि पनि हामीले अर्जेन्टली किट्सहरू चाहिँ हामीले मगाएको थियो। एज अ म काटाको प्लेयर, हाम्रो काटा टिमले चाहिँ किट्स भनेको हाम्रो एउटा घी र एउटा बेल मात्र हुन्छ, हामीले चाहिँ सबै पाएको थियौँ। र फाइट्सको हिसाबमा कुरा गर्ने भने कम्युनिटी भन्छ, कम्युनिटीको कुरा गर्ने भने उनीहरूलाई चाहिँ सिङगार्डहरूदेखि लिएर ग्लोभ्सदेखि लिएर घीदेखि लिएर तपाईँको बेलहरू सबै छ, इक्विपमेन्ट्सहरू माउथपिस सबै चाहिन्छ उहाँहरू। त्यो कारणले चाहिँ कतिजना 4-5 जना खेलाडीहरूले चाहिँ किट्स पाएको छैन भन्ने कुरा चाहिँ यो सत्यता नै हो। खेलाडीको प्रशिक्षण भत्ता र खेल सामग्री खरिद रकम हिनामिना गरेका प्रशिक्षकहरू भने एक अर्कालाई दोष देखाएर उम्किन खोज्छन्। हामीले पर हेड चाहिँ 500 रुपियाँ पर डे पर हेड चाहिँ उनीहरूलाई दिने, पकेट मनी दिने भनेर भनेको थियो। त्यो पकेट मनी दिने भनेको कुरो त्यही 12-13 जनाको 7 दिनको कसो लाग्छ मलाई। अब मेरो पनि त्यसमा जिम्मेवारी उत्तिकै हो। तर अब यो हिसाबको निम्ति मैले सहायक चिफ कोच दीपक श्रेष्ठ, खास गरेर अब सहायक चिफ कोच पनि उहाँ हो र यो आर्थिक पहिलो फेजको आर्थिकको हिसाब किताब गर्ने उहाँलाई जिम्मेवारी दिएको। उहाँले भन्नुभयो ठिक छ मैले एक लटको दिएँ, अब अर्को लटको म दिन्छु। गुरुले नै चेलाको पैसा दुरुपयोग गरेको सार्वजनिक भए पनि राखेपले भने त्यसबारे अनभिज्ञता प्रकट गरेको छ। जबकि आफूले दिएको रकम सही ठाउँमा पुग्यो कि पुगेन भनेर हेर्ने निकाय उही हो। त्यसैले अब राखेपले नै खेलाडीको पसिनाको पैसा अपचलन गर्ने प्रशिक्षकमाथि तत्काल छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ प्रदीप लेखी, काठमाडौँ। कोरोना महामारीकै कारण अहिले फुटबल गतिविधि शून्य छ। खेल नहुँदा खेलाडीलाई समस्या त हुने नै भयो, तर फुटबल खेल्नकै लागि अफ्रिकी मुलुकबाट नेपाल आएका खेलाडी 4 महिनादेखि बेरोजगार मात्र छैनन्, दैनिक गुजारा चलाउन समेत अप्ठ्यारो पर्न थालेको छ। अफ्रिकी मुलुक आइभेरी कोस्टका फ्लोरेन कोइरा मनाङ मर्स्याङ्दी क्लबका डिफेन्डर हुन्। व्यावसायिक फुटबल खेल्न काठमाडौँ आएका उनी कोरोना र लकडाउनले फुटबल बन्द भए यता बेरोजगार छन्। घर फर्कन पनि अवरुद्ध उडानकै कारण समस्या छ। त्यसैले करिब 5 महिनादेखि उनी कोठाभित्रै सीमित हुनु परेको छ। त्यसमाथि जोहो गरेको खानेकुरा र भएको पैसा पनि सकिँदै गएपछि उनलाई पसलेहरूले उधारो पत्याउनै समेत छाडेका छन्। उनले कोठा भाडा नतिरेकै 4 महिना भयो। अर्को काम गर्दैन, फुटबल मात्रै गर्छ। अनि फुटबल छैन, अब कति 5 महिना भयो। 5 महिना के गर्दैन, घरमै मात्र बसिरहेको। अनि क्लबले पैसा दिँदैन, कसरी हाउस घरबाट दिन्छ, कसरी कानी सबै अब तनाव भयो। यसैपालि बी डिभिजनमा घटुवा भएको सरस्वती युवा क्लबका डिफेन्डर इक्विमको अवस्था पनि उस्तै छ। लिग सकिएपछि क्लबले रिलिज गर्यो। जब लकडाउन भयो सुरुमा त क्लब र एन्फाले 2 हप्ताका लागि पुग्ने रकम तथा रासन दिएका थिए, तर अहिले न आम्दानी छ न त दैनिकी सहज। अब पैसा सकियो, खानेको पैसा छैन, गाजको पैसा सकियो, अब के छैन, के खाने छैन। अनि साथीसँग हेल्प गरिदिन्छ। अनि दिनमा 100-200 खाने पर्छ। अब
2 हप्ता भयो 3 हप्ता भयो तनाव भयो के खाने छैन पैसा छैन एकदम तनाव भयो अनि नेपालमा अहिले फुटबलका 40 जना विदेशी खेलाडी छन्। लकडाउनको सुरुमा यतै रमाएका उनीहरू अहिले यतै थुनिएका छन्। खेल गतिविधि ठप्प हुँदा उनीहरू आर्थिक रूपमा समेत सङ्कटमा परेका छन्। त्यसैले उनीहरूलाई स्वदेश फर्कन वा यहीँ बस्न क्लब र इन्फाले सघाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ किशन भण्डारी, काठमाडौँ। फिफा विश्वकप छनौट तयारीका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले भोलिदेखि राष्ट्रिय टोलीका सदस्यहरूको कोरोना परीक्षण गर्ने भएको छ। सोमबार र मङ्गलबार 2 चरणमा कोरोना परीक्षण गरिने एन्फाले जनाएको छ। पहिलो चरणमा कर्मचारीको र त्यसपछि खेलाडीको प्रशिक्षण हुनेछ। भदौ 1 गतेबाट प्रशिक्षण सुरु गर्ने तयारी थालेको एन्फाले काठमाडौँ बाहिर रहेका 11 खेलाडीलाई होटल क्वारेन्टिनमा राखेको छ। उपत्यकाका 22 जनाले भने घरमै बसिरहेका छन्। खेलाडीको PCR परीक्षण पाटन अस्पतालमा गरिनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।